नमस्कार, हाम्रो नरेनापुर कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोल्पुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको अन्तिम मङ्गलबार र साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, यो अङ्कमा हामीले नरेनापुर गाउँपालिकाको 13 गाउँसभा र यसमा प्रस्तुत गरिएका नीति तथा कार्यक्रमका बारेमा समेटेर कार्यक्रम तयार पारेका छौँ। लागौँ आजको यो विषयवस्तुतर्फ। बाँकेको नरेनापुर गाउँपालिकाको 13 गाउँसभाले 48,62,00,000 बजेट सहितको नीति तथा कार्यक्रम पारित गर्दै गाउँसभा सम्पन्न गरेको छ। नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहको अध्यक्षतामा बसेको गाउँसभाको प्रमुख अतिथि बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्य ढकाल र विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सदस्य कृष्णकेशी नमुनाको विशेष उपस्थितिमा उद्घाटन सत्र सम्पन्न भएको थियो। उद्घाटन सत्र सम्पन्न भए लगत्तै बसेको गाउँसभाको बैठकमा पालिकाका अध्यक्ष शाहले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। खस्कँदै गरेको शैक्षिक गुणस्तरलाई उकास्ने गरी सामुदायिक विद्यालयले प्रदान गरेको सेवालाई प्राथमिकतामा राखिएको छ। अल्पसंख्यक, जेहेन्दार र अति विपन्न वर्गका सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूका लागि कक्षा 12 सम्म कर्मशः निःशुल्क पठन पाठन, जीवन पर्यन्त शिक्षालाई निरन्तरता दिन सामुदायिक सिकाइ केन्द्रहरूलाई प्रविधि मैत्री र साक्षरता अभियानमा सञ्चालन गर्ने नीतिमा उल्लेख गरिएको छ। यसै गरी विद्यालयमा विद्युत जडानको सुनिश्चितता गरिनेछ। सबै शैक्षिक संस्थाहरूमा इन्टरनेट सेवा विस्तार गरिने र विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा पुर्याउन परम्परागत तथा धार्मिक विद्यालयमा कक्षा पुरा गरेका बालबालिकालाई माथिल्लो कक्षा अध्ययनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा आधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइ गर्न सक्ने बनाउने, सोही अनुरूप भौतिक निर्माण, विद्युतीकरण तथा आइटीमा पहुँच र प्रयोगको सुनिश्चितता गर्न आवश्यक सहयोग गरी आधुनिक सूचना प्रविधि मैत्री शिक्षण सिकाइमा जोड दिइनेछ। प्रधानाध्यापक, शिक्षक तथा शिक्षा सम्बन्ध व्यक्ति तथा संस्थाहरूको नेतृत्व क्षमता विकास गरिनेछ। शैक्षिक मनोपरामर्शका लागि आवश्यक कार्यक्रम तय गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। परम्परागत धार्मिक विद्यालयमा कक्षा पुरा गर्नेका बालबालिकालाई अध्ययनका लागि कार्यक्रम सञ्चालन गर्नेछु। विद्यालयमा आधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षा गर्न सक्ने बनाउन, सोही अनुरूप भौतिक निर्माण तथा विद्युतीकरण तथा आइसिडीमा पहुँच र प्रयोग सुनिश्चित गर्न सहयोग गरी आधुनिक सूचना प्रविधि मन्त्री शिक्षक सिकाइमा जोड दिनेछु। विपन्न गरी अल्पसंख्यक तथा पछडिएको समुदायलाई शिक्षाको सहायक पहुँचमा लाउनेछु। शिक्षा सुधार तथा असंस्कृतिका लागि आवश्यक संख्यामा शिक्षकको व्यवस्थापन गर्छु। प्राध्यापक, शिक्षक तथा शिक्षापूर्ण व्यक्ति तथा संस्थाहरूको नेतृत्व क्षमता विकास गर्नेछु। शैक्षिक परामर्शका लागि आवश्यक कार्यक्रम तय गर्नेछु। माध्यमिक तथा उच्च स्तरका कक्षाहरूमा विद्यार्थीको सहज पहुँचका लागि अवसरको सृजना गर्छु। कक्षा 9 देखि 12 र सबको लागि औषधि नियोजन गर्छु। प्रविधि शिक्षा गुणस्तर र व्यवस्थित गर्न आवश्यक कार्यक्रमहरू तय गर्छु। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय स्तरीय, अन्तर विद्यालय स्तरीय विधि तथा शैक्षिक कार्यक्रम तथा शैक्षिक अनुभव आदान प्रदानको अवसरको पनि सृजना गर्छु। कार्यक्रम तथा बजेट तालमेल हुने गरी व्यवस्थाका कार्यक्रमहरूलाई अझै प्रभावित पहुँचकारी तथा जनताको पहुँच बढाइ, स्वास्थ्य सेवा उपयोगमा वृद्धि गर्न थप बजेटको व्यवस्था गरी स्वरोजगारी पहुँचको अवसर अवधारणा अनुसार जनतालाई निःशुल्क आधारभूत तथा स्वास्थ्य सेवा प्रभाव भएको सुनिश्चित गर्नेछ। प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू तथा सामुदायिक इकाइहरूबाट
स्वास्थ्य सेवकहरूलाई थप वर्षै बनाउन औषधि उपकरणको अभावमा नदिने बजेट विभाजन गर्ने साथै गाउँपालिका मित्र बसोबास गर्ने गरी सीमान्तरी तथा जलिएको समुदाय भएका क्षेत्रमा आधारमा स्वास्थ्य सेवाको विस्तार गर्दै लागि अति विपन्न तथा पछाडि परेका समुदायका गर्भवती र सुनकरी अवस्था जटिल युक्त समस्या भएमा महिलाहरूको प्रेरणा व्यवस्थापन गर्न आर्थिक कठिनाई पर्दा तत्काल साप्ती रकम उपलब्ध गराउने उद्देश्यको प्रसुति केन्द्रबाट केन्द्र भएका स्वास्थ्य संस्थाहरूमा स्थापित असंगठित कोष बनाई तथा प्रभावित दिगो बनाउन आवश्यक कानुन तथा निर्देशिका बनाई लागू गर्ने का साथै कोष सञ्चालनको नियमित अवस्था बजेट विभाजन गर्छु। 28 आधारभूत अस्पतालमा आकस्मिक स्वास्थ्य केन्द्र सुरक्षित विद्युत तथा नवशिशु स्वास्थ्य सेवा पेरिंग अंतर्गत सेवा तथा गुणस्तरीय प्रभावकारी बनाउन आवश्यक पर्ने सूत्र व्यवस्था गर्नेछु। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका कार्यहरू थप प्रभावकारी बनाउनका लागि साथै संस्थाको नियमित अनुगमन गरी स्वास्थ्य कर्मीको मनोबल बढाउने तथा स्वास्थ्य क्षेत्र सुशासन कायम गर्ने कार्यलाई प्रमुखता दिनेछ। साथै आधारभूत स्वास्थ्य केन्द्रका स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको जिम्मेदारीलाई थप सुदृढ प्रभावकारी बनाउने अवसर पहल गर्छु। जोखिममा रहेको त्यहाँ परेका जनताको स्वास्थ्य सम्बन्धी विशेष आवश्यकता पुरा गर्ने उनीहरूको स्वास्थ्य सेवा माथिको सन्दायुक्त पहुँच एवं उपयोग सुनिश्चित गर्न लक्षित कार्यक्रम सञ्चालन गर्छु। गाउँपाल स्तरको महामारी रोग नियन्त्रण तथा विपद व्यवस्थापन आकस्मिक योजना बनाएर कार्यान्वयन गर्नेछु। गाउँपालिकाका बासिन्दाहरूलाई प्रदान गर्ने स्वास्थ्य सेवालाई व्यवस्थित गरी थप गुणस्तरीय प्रभावकारी बनाउन गाउँपालिकाको स्वास्थ्य नीति तथा स्वास्थ्य ऐन तर्जुमा गरी क्रियान्वयनमा लाउनेछु। नरेनापुरको अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादनलाई बढाउन गत वर्ष सुक्खाका कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषि कार्यको व्यवसायीकरण यन्त्रीकरण र आधुनिकरण गरी रोजगारी सिर्जना गरी नगदे बाली कागती मेवा खेती लगायत का खेतीलाई प्रवर्धन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नरेनापुर गाउँपालिकालाई कृषिको हबको रूपमा विस्तार गर्न सम्भावनाको आधारमा सहकारी सामुदायिक तथा निजी फर्म मार्फत ठुलो परिमाणमा उत्पादन वृद्धि गरिने र जसका लागि सिँचाइ मल र बिउको प्रविधि र बजार सुनिश्चित गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कृषि तथा पशुपालनबाट स्वरोजगार समृद्ध नरेनापुर रोजगारीको आधार कृषि विकासको लागि पकेट क्षेत्रको पहिचान गरी सबै ओडामा व्यावसायिक खेती नगदे एवं उच्च सम्भावनायुक्त तरकारी तथा फलफुल खेतीलाई प्रोत्साहनका लागि उन्नत बिउ मल उपकरणको पर्याप्त व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसै गरी पशु आहार विकास कार्यक्रम तथा नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य नियमन कार्यक्रम र पशु औषधि खोप तथा बिमामा समेत विस्तार गरिने नीति तथा कार्यक्रम उल्लेख छ। आपूर्ति व्यवस्थापनलाई थप व्यवस्थापन गर्न सम्पूर्ण स्वास्थ्य संस्थाबाट अनलाइन माध्यमबाट प्रतिवेदन प्रस्तुत गर्ने व्यवस्था मिलाउनको साथै तथ्याङ्कको गुणस्तर सुधारको लागि तथ्याङ्क लेखाजोखा र समीक्षा कार्यलाई थप व्यवस्था व्यवस्थित गराउँछु। कोरोना भाइरसको रोग सङ्क्रमण रोकथाम उपचार नियन्त्रणका लागि प्रदेश र सङ्घीय सरकार सबै गरी मापदण्ड अनुसार व्यवस्थापन गर्नेछु। प्रदेश र तथा सङ्घीय सरकार समय गरी नरेनापुर गाउँपालिका वार्ड नम्बर 2 लक्षणपुर प्राथमिक स्वास्थ्य केन्द्रका उपचार केन्द्र सञ्चालन गरी सेवा प्रदान गर्नेछु। विशेष गरी थारू समाजमा देख्ने सिकल यिनी मियाका बिरामीहरूको उपचार प्रबन्धन तथा सम्बन्धित चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछु। स्वास्थ्य संस्था सुनकरी हुने दर पढाइ तथा नवसचिव
स्वास्थ्य तथा पोषण स्थिति सुधार लाउन स्वास्थ्य संस्था सुरक्षित गराउन आउने आमाहरूलाई थप प्रोत्साहनको व्यवस्था गर्नेछु। साथै सुरक्षित मृतक तथा परिवार नियोजन कार्यक्रमलाई अझै बढी सुदृढीकरण गर्दै लैजानका लागि मृत जातिका तथा परिवार नियोजन योजनाको छिटैसँग समीक्षा गर्ने व्यवस्था गराउँछु। विगत वर्षदेखि सञ्चालित जेन नागरिक 5 वर्षका मुनि बालबालिकाहरूलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रम स्वास्थ्य शिविरलाई निरन्तरता दिँदै थप व्यवस्था बनाएको छु। विद्यालयमा विद्यार्थीको नियमित स्वास्थ्य जाँच शिक्षा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरी किशोर किशोरीलाई उच्च प्रबन्धनको व्यवस्था गर्नेछु। महिला स्वास्थ्य तथा स्वास्थ्य सेवाको सेवालाई थप प्रभावकारी बनाउन प्रोत्साहनका लागि आवश्यक व्यवस्था गर्नेछु। उच्च रक्तचाप क्यान्सर मधुमेह कलेजो बी गोला लगायतका नर्सिङ रोगको पहिचान परीक्षण तथा उपचारका कार्यक्रमहरू प्रदेश तथा सङ्घीय सरकार सबै गरी थप प्रभावकारी बनाउँछु। कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सार्वजनिक निकायहरूसँग समय गरी स्वास्थ्य क्षेत्रमा शोधको व्यवस्थापनमा गर्न तयार गर्छु। न्यूनतम सेवा मापदण्ड तथा राष्ट्रिय चिकित्सा मापदण्ड अनुसार स्वास्थ्य सेवा प्रभावको लागि आवश्यक प्रभावकारी औषधि जन्य सामग्री औजार तथा उपकरणको यथोचित व्यवस्था गर्नेछु। नर्सने रोग मानसिक रोगको रोकथाम व्यवस्थापन सुविधाजनक प्रयोग मादक पदार्थ सेवा लागू पदार्थ दूरसरी लगायतका स्वास्थ्य समस्याहरूलाई निरुत्साहित गरी स्वास्थ्य जीवन यापन गर्न प्रोत्साहन प्रवर्धन गर्नेछु। सुरक्षित मृतक बाल स्वास्थ्यको परिवार नियोजन किशोर व्यवस्था लगायत प्रतिरोधक प्रबन्धनपर उपचारात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँच पुर्याउने रणनीति अवलम्बन गराउने गाउँ नरेनापुर गाउँपालिकाका वार्ड नम्बर 2 लक्ष्मणपुर व्यक्ति स्वास्थ्य केन्द्रका चौकीमा घन्टा इमर्जेन्सी सेवा सञ्चालन गरी गुणस्तरीय सेवा उपलब्ध गराउँछु। नरेनापुर गाउँपालिकाको वार्ड नम्बर 2 लक्ष्मणपुर रहेको कोभिड विशेष अस्पताललाई थप विस्तृत गरी आउँदो समयहरूमा यस्ता खालका महामारी तथा विपन्न परिस्थितिमा पनि उपचारका सेवा प्रदान गर्नेछु। नरेनापुर गाउँपालिका मानसिक स्वास्थ्य तथा विचारहरू समयमा नरेनापुर गाउँपालिकामा उपलब्ध स्रोत सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिँदै सामाजिक आर्थिक भौतिक पूर्वाधार विकास मार्फत समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको निर्माणमा पालिकाको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने खाले कार्यक्रम निर्माण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कृषि क्षेत्रको उत्पादनलाई बढाउन गत वर्ष सुखाका कारण उत्पन्न भएको चुनौती अवसरलाई सम्बोधन गर्न कृषिकाको व्यवसायीकरण यन्त्रीकरण तथा आधुनिकरण गरी रोजगार सृजना गर्छु। नगरे भने बाली कागजी मेवा लगायतका खेतीहरू प्रबन्धन गर्नेछु। नरेनापुरलाई गाउँपालिका कृषि हबको रूपमा विस्तार गर्ने सम्भावनाको आधारमा सरकारी समुदाय तथा निजी फर्म मार्फत ठुलो परिमाणमा उत्पादन वृद्धि गर्नेछु, जसको लागि सिँचाइ मल अभिवृद्धि बजार सुनिश्चित गर्नेछु। कृषि तथा पशुपालन स्वरोजगार समग्र नरेनापुर रोजगारीको आधारमा कृषि विकासको लागि पैकेज क्षेत्रको पहिचान गरी सबै वर्गका व्यवसाय खेती नगर्दै त्यो उच्च सम्भावनायुक्त तरकारी तथा फलफुल खेतीलाई प्रोत्साहनको लागि उन्नत बीज मल उपकरणको पर्याप्त व्यवस्था गर्नेछु। व्यवसाय कृषिको पहिचान कृषिको परिचय पत्र वितरण गरी प्रोत्साहन गर्ने नीति लागेको छु।
सिंचाई को अभाव में आगा जब पानी को घर में पुनः पड़ने अवस्था को अतिर करते प्रत्येक वाडा का सिंचाई को उचित प्रबंधन मिलाई मिलाने छा जिसका लागी अवक्ष बजट को लागी संत प्रदेश सुमेल पशु आहार विकास कार्यक्रम तथा सुधार का लागी कृषि प्रबंधन कार्यक्रम संचालन कर सभी वाडा का पैसा कृषक लाई आधुनिक प्रदीप सिंह को लागी कृषि तथा पशु संबंधित तालीम भ्रमण को व्यवस्था करने से कृषि विकास को लागी पैकेट क्षेत्र को पहचान तथा व्यवसाय खेती नागरिक समावित तरकारी तथा फल फूल खेती लाई प्रोत्साहन को लागी उन्नत उपकरण को लागी पर्याप्त व्यवस्था कर पशु स्वास्थ्य नियमन कार्यक्रम तथा पशु औषधि खो तथा बीमा विस्तार करने से पशु पंछी बाटा सर्वे सर्वा सर्वे रोगों रोकथाम तथा क्लावरों विषय परियोग बाटा अभी उत्ता शर्मा को असल लाइन ध्यान में रखने जनचेतना मूलक कार्यक्रम संचालन करने से बाँकेको नरेनापुर गाउँपालिकाले शिक्षा स्वास्थ्य सामाजिक विकास र कृषिलाई प्राथमिकतामा राखेर 80-81 को बजेट ल्याएको छ। पालिकाका उपाध्यक्ष जयन्ती देवी श्रीवास्तवको अस्वस्थताका कारण अनुपस्थिति भएपछि उहाँको तर्फबाट नरेनापुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्णचन्द्र मौर्यले नीति तथा कार्यक्रमलाई साकार पार्नका लागि आगामी आर्थिक वर्षको 2080-81 को लागि कुल 48,62,883 रुपैयाँको अनुमानित बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नरेनापुर गाउँ सरकारको आभार 2080-81 बजेट प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति गरेको छु। कमजोर आर्थिक अवस्था तथा विकास का हिसाबले पछि परेको पालिका भए तापनि कार्य सम्पादनका आधारमा नेपालकै उत्कृष्ट गाउँपालिका घोषित भएकोमा हर्षित र गौरवान्वित भएको छु। पालिकालाई उत्कृष्ट बनाउन सहयोग गर्नु हुने जनप्रतिनिधि तथा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सभा सदस्यज्यूहरू, नरेनापुर गाउँपालिकाको आर्थिक वर्ष 2080-81 बजेट तर्जुमा गर्दा नेपालको संविधान प्रचलित कानून गाउँसभाबाट 10/7/2080 पारित आर्थिक वर्षको नीति तथा कार्यक्रम सङ्ग्रह प्रदेश सरकारले अवलम्बन गरेको नीति कार्यक्रम तथा बजेट समान समेतलाई आधार मानि तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति अन्य विषयका समितिहरू विभिन्न सङ्घ संस्था वितावर्ग नागरिक समुदाय लगायत सबैकाबाट प्राप्त सुझाव समेतलाई ध्यान दिएको छ। संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा नरेनापुर गाउँपालिकाले व्यवस्थापकीय कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। यस सम्मानित गाउँसभामा बजेट तथा कार्यक्रमको आन्तरिक आर्थिक विधेयक र विनियोजन विधेयक समय प्रस्तुत भई पारित गर्ने कार्यक्रम रहेको छ। सभाका सदस्यहरू, आभामा यस सभा समक्ष चालु आर्थिक वर्ष 2069-80 को आमदनी तथा खर्चको समग्र अवस्था सम्बन्धमा संक्षेपमा समीक्षा गर्ने अनुमति चाहन्छु। नरेनापुर गाउँपालिकाको आर्थिक वर्ष 79-80 आन्तरिक स्रोतबाट र बाह्य स्रोतबाट 54,70,47,000 अनुमान गरिएकोमा हाल
सम्मा 42 करोड़ 40 लाख प्राप्त भएको छ। नरेनापुर गाउँपालिकाले लिएको नीति अनुरूप अपेक्षित राजस्व संकलन भएको बेहोरा जानकारी गराउँछु। शासक प्रदेश र संघबाट अनुमान गरिए अनुसारको राजस्व बाँडफाँडको रकम प्राप्त नभएको जानकारी गराउँछु। विनियोजन तक चालू आर्थिक वर्ष 79-80 को लागि नरेनापुर गाउँपालिकाबाट कुल 54,70,00,000 47,000 बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये हालसम्म चालू र पुँजीगत गरी 40,17,89,000 खर्च भएको छ, जुन अनुमानित खर्चको 73.44% हुन आउँछ। अब म आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाए अनुसारको क्षेत्र र कार्यक्रम प्राथमिकता निर्धारण गरेको छु। उपलब्ध स्रोत सूचना र मानव संसाधनको उच्चतम प्रचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषय हो। सामाजिक आर्थिक भौतिक पूर्वाधार विकास मार्ग समुन्नत र समाजवाद उन्मूलन राष्ट्रिय अर्थ निर्माणमा पालिकाको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषय हो। लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषय हो। पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषय हो। नरेनापुर गाउँपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 80-81 को लागि कुल 48,62,873 रुपियाँको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। स्थानीय सञ्चालित सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि 5,70,00,000 विनियोजन गरिएको छ। कार्यक्रम सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3,30,00,000 विनियोजन गरिएको छ। पूर्वाधार विकासको क्षेत्रको लागि 10 करोड विनियोजन गरिएको छ। सामाजिक विकासको क्षेत्रको लागि 20 करोड बजेट विनियोजन गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि 5,05,00,000 बजेट विनियोजन गरिएको छ। संघ र प्रदेश सरकारबाट प्राप्त विभिन्न योजनाको लागि सम्पूर्ण कोषको लागि 2 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम विशेष महत्त्व मानिने योजनाहरूमा नरेनापुर गाउँपालिकाको शैक्षिक सुधार र पूर्वाधार विकास मुख्य रहेको छ। वडा कार्यालयले सेवा प्रवाह विकास निर्माण र प्रत्यक्ष जनचाहना पुरा गर्ने कार्यालयको रूपमा विकास गर्ने उद्देश्यका साथ प्रति वडालाई 50,00,000 दरले 3 करोड बजेट विनियोजन गरिएको छ। नरेनापुर गाउँपालिकाको 15 शैयाको अस्पताल निर्माण सम्पन्न गरी सञ्चालन हुलाकी सडकदेखि सुइयासम्म सडक निर्माण गाउँपालिकाका उच्चको कार्यक्रम सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार मुख चोकहरूमा CCTV क्यामेरा जडान विपद जोखिम नक्साङ्कन आवधिक योजनाहरूलाई अन्तिममा यी गभर्नेन्स मास्टर प्लान निशुल्क एम्बुलेन्स सेवा निशुल्क स्कुल बस सेवा घर घरमा गई जैव नागरिकको स्वास्थ्य परीक्षण तथा
औषधि वितरण, युवा केन्द्रित कार्यक्रम, खेलकूद विकास, आगामी पूर्वाधार निर्माण तथा विभिन्न कार्यक्रम संचालन, महिला इसी विकास मार्फत स्वरोजगार कार्यक्रम, दलित सशक्तिकरण कार्यक्रम, गौशाला व्यवस्थापन, लोक सेवा तथा शिक्षा सेवा आयोग, निःशुल्क तैयारी कक्षा संचालन, अपांगता भएका व्यक्ति का लागि सहयोग, सार्वजनिक शौचालय निर्माण तथा संचालन, वडा नम्बर 5 मा शीत भण्डार निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रबन्धन, नदी नियन्त्रण जस्ता कार्यक्रम अगाडि बढाउन बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि सम्मानित सभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरिएको एकीकृत सिप विकास कार्यक्रम जीवन चलाउने क्षमताका लागि शिक्षामा सिप बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने, सिकाइमा लगानी, खेतबारीमा पानी, उत्पादन साथमा अनुदान हातमा, अतिरिक्त पर्यटन प्रवर्धन, किसान सेना प्राप्ति कार्यक्रम, वडामा मेलमिलाप केन्द्र सञ्चालन जस्ता महत्वपूर्ण कार्यक्रमहरूको लागि समेत बजेट विनियोजन गरेको छ। बाल बालिका न्यूनीकरण तथा महिलालाई आत्मनिर्भर बनाउनका लागि कक्षा 12 पास गरी विवाह गर्ने महिलालाई चेली सम्मान कार्यक्रम स्वरूप 25,000 उपलब्ध गराउने व्यवस्था गरेको छु। बालिकाले भिलेज प्रोफाइल तथा आवधिक योजना अनुरूपको वार्षिक योजना तर्कमा गर्ने कार्यलाई प्रभावकारी रूपमा लागू गर्ने व्यवस्था मिलाएको छु। कर्मचारीलाई हालसम्म गरेको कार्य सम्पादनको उच्च मूल्याङ्कन गर्दै उनीहरूलाई वित्तीय विकास र क्षमता विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। सभाका सदस्यहरू, 10,00,000 भन्दा मुनिका नयाँ निर्माण कार्य योजना सञ्चालन नगर्ने, खर्चलाई देख्ने र मितव्य गर्ने व्यवस्था मिलाएको छु। बढ्दै गइरहेको बेरोजगारी अङ्क घटाउन कर्मचारी र जनप्रतिनिधिहरूको वित्तीय व्यवस्थापन क्षमता अभिवृद्धि गर्नुका साथै प्रभावकारी र जवाबदेही अनुगमनको व्यवस्था मिलाई सुशासन कायम गर्ने नरेन्द्रपुर गाउँपालिकाको 13 गाउँसभामा गाउँसभाका सदस्यहरू गाउँपालिकाका कर्मचारीहरूको सहभागिता रहेको थियो भने कार्यक्रमको सञ्चालन तथा स्वागत मन्तव्य प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले गर्नुभएको थियो। हामी हाम्रो नरेन्द्रपुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरेन्द्रपुर 77@gmail.com वा नरेन्द्रपुर गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।